हजुर नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो नागार्जुन टेलिभिजनमा। हस् नमस्कार रञ्जनजी। भोलि चाहिँ हाम्रो नागार्जुनमा खोप लाउने कार्यक्रम रहेछ। कुन खोप भोलि यहाँ लाउने हो र कुन ठाउँमा लाउने, कति बजीबाट सुरु हुन्छ एकचोटि भनिदिनु न। धन्यवाद रञ्जनजी। हामीले भोलि चाहिँ भ्याक्सिन सुरुवात गर्दैछौँ, होइन? त्यो चाहिँ चाइनिज भ्याक्सिन जुन भेरोसिल छ, त्यो सेकेन्ड डोजको लागि मात्रै हाम्रो नगरपालिकामा अहिले आएको छ। हामीले भिडभाड नहोस् भनेर चाहिँ दुईवटा केन्द्र राखेर हामी गर्दैछौँ। एउटा नागार्जुन नगरपालिकाको रत्नराजे माझी रामकोट वडा नम्बर 6 हामी राख्दै राखेका छौँ भने अर्को केन्द्र चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 3 सिताटार स्वास्थ्य चौकीमा चाहिँ खोप केन्द्र राखेर हामी सञ्चालन गर्न खोजिरहेका छौँ। यो बिहान 10 4 बजेसम्म हामीले सञ्चालन गर्नेछौँ। 10 सुरु हुन्छ हजुर? 10 सुरु हुन्छ खोप कार्यक्रम? हजुर सर, 10 4 बजेसम्म। अनि उता चाहिँ छैन इचङ्गुमा भनेर आफ्नो सूचनामा स्वास्थ्य के अरे सिस्टरमा इचङ्गु नारायण स्वास्थ्य चौकीमा हो सर। ए, इचङ्गु र रामकोटको रत्नराज्यमा होइन? हजुर हजुर सर, दुई ठाउँमा। भनेपछि यो भेरोसिल फर्स्ट डोज लाउनेहरू पनि जाने हो कि भन्ने एक प्रकारको मान्छेमा चाहिँ कन्फ्युजन रहेछ। फर्स्ट डोज धेरैजनाले चाहिँ फर्स्ट डोजको लागि पनि भनेर फोनहरू हामीलाई पनि आइरहेको अवस्था छ। तर अहिलेको चाहिँ स्वास्थ्य मन्त्रालयको सूचना अनुसार, त्यसको निर्णय अनुसार, जसले सेकेन्ड डोज फर्स्ट डोज लगाइसक्नु भएको छ उहाँले चाहिँ आफ्नो त्यो फर्स्ट डोज लगाएको कार्ड लिएर आएको व्यक्तिलाई मात्रै सेकेन्ड डोज लगाइदिन भनेर निर्देशन गरेको कारणले गर्दा हामीले फर्स्ट डोज चाहिँ लगाउन सक्दैनौँ। ए, अनि यो नागार्जुन नगरपालिकामा त पहिला ज्येष्ठ नागरिकहरू, शिक्षक, शिक्षिका अनि छुटपुट भएका सबैले कोभिसिल्डको खोपहरू लगाएका थिए। अनि धेरैजनाको चाहिँ चासो चाहिँ अब यो खास कोभिसिल्ड कहिले आउँछ, सेकेन्ड डोज भन्ने पनि छ, के छ यो भनिदिनुहोस् न। हजुर सर, यो अब धेरैजनाले अहिले हाम्रो नगरपालिकामै खोप आइरहँदाखेरि धेरैजनाले जुन इन्डियन भ्याक्सिन कोभिसिल्ड पहिला लगाइसक्नु भएको थियो होइन, उहाँहरूले धेरैजनाको फोन हामीलाई पनि आइरहेको छ, हामी राम्रै हो कि भनेर बुझाइ त्यो पनि रह्यो। तर चाहिँ त्यो भ्याक्सिन कहिले आउँछ भन्ने कुरा चाहिँ अहिलेसम्म सूचना प्राप्त छैन। आशा गरौँ अब यो भेरोसिल सेकेन्ड डोज सकिसकेपछि सायद आउँछ कि भन्ने एउटा अपेक्षा मात्रै हो, तर आधिकारिक रूपमा हामीलाई कुनै जानकारी प्राप्त भएको चाहिँ छैन रञ्जनजी। यो कोभिसिल्ड फर्स्ट डोज लाउनेले भेरोसिल्ड लाउन मिल्छ कि मिल्दैन सेकेन्ड डोज? कोभिसिल्ड फर्स्ट डोज लाउनेले भेरोसिल्ड सेकेन्ड डोज मिल्दैन। जुन फर्स्ट डोज लगाएको छ, जुन भ्याक्सिन लगाएको छ, त्यसकै सेकेन्ड डोज चाहिँ पुरा गर्नुपर्छ भन्ने छ हजुर। ए, भनेपछि मात्रै भेरोसिल्डको सेकेन्ड डोज लाउने मात्रै जानु पर्यो। भोलिको लागि अनि तपाईँहरूको चाहिँ त्यहाँको भिडभाड नगरिकन कसरी गर्ने, के व्यवस्था पनि के छ तयारी? भोलिको लागि चाहिँ हामी हाम्रो यहाँ हाम्रो नेपाल प्रहरीको सहायता लिएर हामी चाहिँ त्यो सामाजिक दूरी कायम हुने गरी गोला घेराहरू लगाउने, अनि त्यसपछि भिड मेन्टेन गर्नको लागि हामीले नेपाल प्रहरीसँग अनुरोध गरेका छौँ। उहाँहरू आउनुहुनेछ र हामीले चाहिँ टेक्निकल रूपमा चाहिँ हाम्रो टेक्निकल हामीले टेक्निकल पाटो चाहिँ हामी स्वास्थ्य कर्मीले हेरेर हामीले त्यो चाहिँ लगाउनेछौँ। अब हामीलाई लाग्छ यो हाम्रो नगरपालिकामा पहिला चलाएको इन्डियन भ्याक्सिन कोभिसिल्ड नभएको कारणले गर्दा हस्पिटलमा मात्रै गएर बाहिर लगाउनु भएकोहरू मात्रै आउने हुँदा भिड कम हुन्छ कि भन्ने सोचिरहेको छौँ। तैपनि हामीले भिड हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन गरेर हामीले चाहिँ व्यवस्था चाहिँ मिलाएका छौँ रञ्जनजी। हस् हस् धन्यवाद म्याम। हस् धन्यवाद।